हेलो हामी चाहिँ शिवको मन्दिरमा आइसक्यौँ है. यस्तो पानी पर्दा छ हेरौँ है ब्याकग्राउन्डमा. पानी पर्दा पर्दा पनि फोटो भिडियो बनाइसक्यौँ है. अब घरतिर घरतिर अब चाहिँ होटेलतिर लाग्दैछौँ. गाइज हामी चाहिँ अब स्कुटरमै छौँ है. पानी पर्ला छ तर नि स्कुटर कुदाइरहेछौँ कि चिल भयो क्या त. पानी परेर कति धेर पानी पऱ्यो. ओ माय गॉड, म त पनि जुत्ता छैन टप जुत्ताहरू बिरिन्छ पानी पऱ्यो. बसमा छौँ है. अब यसो घुमघाम गर्दैछौँ भाइ. आज चाहिँ हामी यसो नाइट वर्क है, यसो घुम्ने. अब तर पनि बजारहरू चाहिँ सबै बन्द भइसकेको छ है गाइस. अनि मैले खाजा अब किन्नको त्यहाँ हामी जान बाटोमा राति भइसक्यो है. सँगै पोखरा चाहिँ कसम यस्तो एमेजिङ ठाउँ हो नि. यस्तो चिटिक्क परेको ठाउँ छ कि के भन्नु. एभ्रीवान, अब हामी चाहिँ सारङको पुग्न लागेको छौँ है. लेट्स अब भर्याङ चढेर माथि छौँ है. लेट्स गो. फाइनली हामी चाहिँ सारङकोटको टावर माथि पुगिसकेको छौँ है. लेट्स भ्यू हेर्ने भयो हेरिदिउँ है. कस्तो सही भ्यू छ नि, के कुरा गर्नु नि भ्यूको त. भ्यू हेर्ने भयो, ल आउनुहोस् है. सबै यस्तो सही देखिन्छ नि, के भन्नु नि, के भन्नु. यहाँ त हावा पनि यस्तो सही चलिरहेको छ कि के भन्नु. वेदर त अहिलेसम्म घाम चाहिँ लागेको छैन, घाम हेर्नै आएको है. सनसेट कति बेला हुने. अब चाहिँ हामी सारङकोटबाट मुनि झर्दैछौँ. अब बिस्तारै अब सनराइज त अलिक कमै भयो है. ल लेट्स गो. हुन्छ, सारङकोटमा छौँ है. भ्यू त चिटिक्कै देखिहाल्यौँ होइन. अब चाहिँ ट्याक्क हामीले चाहिँ सपिङ गरिसकेको छौँ है. अब कपडाहरू परुवा दिनु पऱ्यो, मम्मीलाई दिनु पऱ्यो, आमालाई दिनु पऱ्यो, सबैजना दिप दिनु पऱ्यो. कस्तो गाह्रो.